क्वान्टिटी डिमान्डमा आउने चेन्ज बेसिकली दुईटा फ्याक्टरले गर्दा, एउटा प्राइस फ्याक्टर भनौँ, अर्को चाहिँ नन प्राइस फ्याक्टर। अब त्यही बेसमा हामी यहाँ यो हाम्रो टपिक छ आजको चेन्ज इन डिमान्ड कर्भ। So quantity demand of goods and services may influenced by various determinants like price factor and non-price factors, and it results in change in demand curve. अब जस्तो सपोज कुनै एउटा फ्याक्टर प्राइस पनि चेन्ज हुन सक्छ, प्राइस भन्दा बाहेकको नन प्राइस फ्याक्टर भनेको के हो? Income level of the consumer, change and preferences, similarly fashion, climate, government policy, population size अथवा consumers के अरे पपुलेसन साइज अथवा चाहिँ नम्बर अफ कन्ज्युमर भन्नुस्, त्यसमा कुनै चेन्ज आयो भने के हुन्छ त अटोमेटिकली क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। हो यो नन प्राइस फ्याक्टर अथवा प्राइस फ्याक्टरमा कुनै चेन्ज आयो भने यसको अल्टिमेट रिजल्ट के छ त हाम्रो जुन डिमान्ड कर्भ हामीले ग्राफमा जुन शो गर्छौं नि डिमान्ड कर्भ, त्यसमा चेन्जेस आउँछ। त्यो बढ्न पनि सक्ला, घट्न पनि सक्ला, अथवा एउटै डिमान्ड कर्भमा माथि तल स्विङ हुन पनि सक्ला। अब यसमा हाम्रो कुन चाहिँ फ्याक्टरहरूले एफेक्ट गरेको हुन्छ त क्वान्टिटी डिमान्डलाई भन्दाखेरि यो डिमान्ड फंक्सनबाट हामी त्यसलाई एनालाइज गर्न सक्छौं। सो हियर क्वान्टिटी डिमान्ड अफ एक्स कमोडिटी, quantity demand of X commodity is the function of what? Price of the same commodity X. Similarly, other factors here. What they are? Income level. Y means income level of the consumer, and PY. PY means price level of Y commodity. That means price of other commodity, not the same commodity X. Oh, price of the same commodity X. You buy you. Its own price. But price of other commodities sometimes may affect quantity demand. Other commodity price ले पनि जस्तो त्यसमा related goods हुनु पर्यो, त्यो सब that may be substitute goods or complementary goods. यस्तो गुड्समा भएको प्राइसमा भएको चेन्जेसले पनि क्वान्टिटी डिमान्डलाई चेन्ज गर्न सक्छ। Similarly, what others? Taste and preferences of the consumer, expenditure, population size, advertisements, income distribution, government policies, and the climate, or several other factors may be. These factors affect the level of quantity demand, and this is the demand function, which shows the functional relationship between quantity demand and its determinants. These are the determinants. If there is any change in these factors, this affects the quantity demand. So यो क्वान्टिटी डिमान्ड एफेक्ट हुनु भनेकै के हो त डिमान्ड कर्भमा चेन्ज आउनु, जुन हामीले ग्राफमा प्लट गरेको थियौं इन्डिभिजुअल र मार्केट भनेर, त्यो ग्राफमा प्लट गरेको जुन डिमान्ड कर्भ छ त्यो कर्भमा चेन्ज आउँछ। अब यसैलाई तपाईले दुईटा यो डिटरमिनेन्ट्सलाई हामीले दुईटा के रे टाइपमा क्याटेगोराइज गर्न सक्छौं। एउटा भनेको प्राइस फ्याक्टर भनेर हो, क्वान्टिटी डिमान्ड इज अफ एक्स इज द फंक्शन अफ प्राइस फ्याक्टर, एन्ड बाँकी रहेकोलाई हामीले अदर देन प्राइस फ्याक्टर पनि भन्न सक्नुहुन्छ, अथवा यसलाई नन प्राइस फ्याक्टर पनि भनिन्छ। यो प्राइस फ्याक्टर भनेको सेम कमोडिटीको प्राइस, जस्तो क्वान्टिटी डिमान्ड अफ एक्स भयो भने प्राइस अफ एक्स नै हेर्ने हो, सेम कमोडिटीको प्राइसमा भएको चेन्जेसले क्वान्टिटी सेम त्यही कमोडिटीको क्वान्टिटीमा चेन्ज आउँछ कि आउँदैन, यो प्राइस फ्याक्टरमा भएको चेन्जेस भयो। यो भन्दा बाहेकको अरु जे छ नि जति पनि प्राइस अफ अदर कमोडिटी पनि हुन सक्ला, अथवा इन्कम लेभल, टेस्ट प्रेफरेन्सेस, पपुलेसन साइज, एडभर्टाइजमेन्ट, यो गभर्नमेन्ट पोलिसी, क्लाइमेट लगायतको यो कुराहरु चाहिँ के त नन प्राइस फ्याक्टर भन्छ, यसलाई अदर देन प्राइस भन्छ। अब यसमा प्राइसमा यदि चेन्ज आयो भने हैन, हाम्रो डिमान्ड कर्भ के हुन्छ, मुभ मात्रै हुन्छ, एउटा सेम डिमान्ड कर्भ तलमाथि मुभ हुन्छ, यसलाई मुभमेन्ट भन्छ, मुभमेन्ट अलोङ द सेम डिमान्ड कर्भ। तर यदि नन प्राइस फ्याक्टरमा चेन्ज आयो, नन प्राइस फ्याक्टरमा चेन्ज आयो भने त्यसले के गर्छ त ओरिजिनल डिमान्ड कर्भलाई नै शिफ्ट गरिदिन्छ, राइटवार्ड शिफ्ट पनि हुन सक्ला अथवा लेफ्टवार्ड शिफ्ट पनि हुन सक्ला। त्यो ओरिजिनल कर्भ राइटतिर शिफ्ट पनि हुन सक्छ, लेफ्टतिर शिफ्ट पनि हुन सक्छ। पोजिटिभ चेन्ज आयो भने राइटतिर शिफ्ट हुन्छ, नेगेटिभ चेन्ज आयो भने लेफ्टतिर अथवा इनवार्ड शिफ्ट हुन सक्छ, आउटवार्ड र इनवार्ड शिफ्ट हुन सक्छ। यो चाहिँ नन प्राइस फ्याक्टरले गर्दा है, सिम्पली। अब जस्तो प्राइसमा चेन्ज हुँदाखेरि अरु फ्याक्टरहरुलाई हामीले कन्स्ट्यान्ट मान्छौं भने अरु फ्याक्टरमा चेन्ज हुँदाखेरि हामीले के गर्छौं त प्राइसलाई कन्स्ट्यान्ट मान्छौं। अब यो मुभमेन्ट र शिफ्ट, प्राइसले गर्दा भएको चेन्जेस मुभमेन्ट, नन प्राइसले गर्दा भएको चेन्जेस शिफ्ट, र मुभमेन्ट र शिफ्टको बारेमा अब यहाँ फर्दर हेर्छौं। जस्तो द चेन्ज इन डिमान्ड कर्भ क्यान बी एनालाइज्ड इन टु वेज।
First one here, movement along the same demand curve. तपाईं यहाँ ग्राफमा पनि हेर्न सक्नुहुन्छ। यहाँ के भइरहेछ त डिमान्ड कर्भ एउटै छ हैन, सेम डिमान्ड कर्भ छ। तर हाम्रो यो पोइन्टहरु, यो पोइन्टबाट ए बाट बी, बी ए बाट सी यसरी यहाँ मुभ भइरहेछ। यो मुभमेन्ट अलोङ द सेम डिमान्ड कर्भ हो। अब केले गर्दा मुभमेन्ट हुन्छ त? Because of price. If there is any change in price, the original demand may changes. It may increase or it may decline. If there is increase in price level, quantity demand may decline. If the price falls, then quantity demand increases. So the point moves from A to B or moves from A to C. हो यो खालको मुभमेन्ट भयो। यहाँ मुभ मात्रै भएन, यो चाहिँ हाम्रो डिमान्ड कर्भ चाहिँ चेन्ज भएन। सेम डिमान्ड कर्भ हो, सेम डिमान्ड कर्भमा तलमाथि मुभ हुने। केले गर्दा मुभ हुन्छ त? तलमाथि भन्दाखेरि प्राइसमा भएको चेन्जेसले गर्दा। हियर वी एज्युम अदर थिंग्स रिमेनिङ द सेम, दैट मीन्स अदर फ्याक्टर्स रिमेन कन्स्टेन्ट। देयर इज नो चेन्ज इन अदर फ्याक्टर्स। व्हाट अदर फ्याक्टर्स आर? नन प्राइस फ्याक्टर्स like income, taste preferences, habit, climate, government policy. These factors remain constant here in this case. Only the price level changes. Due to change in price, the quantity demand changes. So here, if there is a change in price, there is a movement along the demand curve to the curve. So here, an increase in price to 3 causes a changes in quantity demand reduction from 20 to 10. अब यहाँ चाहिँ प्राइसमा भएको चेन्जेसले क्वान्टिटी डिमान्डमा चेन्ज हुन्छ भन्छ। सिम्पल हाम्रो यो ग्राफमा देखाइ अनुसार के भइरहेछ त यहाँ तपाईं हेर्न सक्नुहुन्छ। इनिशियली हाम्रो इनिशियल प्राइस कति हो? ए पोइन्टमा हाम्रो प्राइस कति छ? 2 छ हैन। 2 प्राइस हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ त? यहाँ 20 छ। सो इफ द प्राइस लेभल इन्क्रिजेस फ्रम 2 to 3, 2 बाट 3 मा गएको छ अथवा पोइन्ट ए बाट बी मा गएको छ नि, यो हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्ड के भएको छ त? 20 बाट डिक्लाइन भएर 10 भएको छ। Similarly, when price reduces from 2 to 1, अब हाम्रो 2 बाट 1 मा प्राइस रिड्युस गरेर हेरौं हो। अब प्राइस 2 बाट 1 मा रिड्युस हुँदाखेरि यहाँ के भएको छ त? क्वान्टिटी डिमान्ड हैन, causes a change in quantity demand increment from 20 to 30. So you 2 बाट प्राइस लेभल इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड घटेको, प्राइस लेभल डिक्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड बढेको। सिम्पल यहाँ डेटा यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ a change in price doesn't shift the demand curve. अब यो प्राइसमा भएको चेन्जेसले डिमान्ड कर्भलाई नै शिफ्ट गरेको छैन, किनभने हामीसँग सेम डिमान्ड कर्भ हो नि। डिमान्ड कर्भ त त्यही हो, तर डिमान्ड कर्भ शिफ्ट भएको छैन। We merely move from one point of demand curve to another. अब हामी यहाँ के भइरहेको छ त भन्दा यो एउटा पोइन्टबाट ए बाट बी अथवा ए बाट सी मात्रै भइरहेको छ। यहाँ डिमान्ड कर्भ नै शिफ्ट भएको छैन, एउटै डिमान्ड कर्भमा तलमाथि मुभ हुन्छ। सो हियर मुभमेन्ट फ्रम ए टु बी, तपाईं यहाँ हेर्नुस् है, मुभमेन्ट ए टु बी मा भएको मुभमेन्ट छ एउटा, अर्को ए टु सी मा भएको मुभमेन्ट छ। सो मुभमेन्ट फ्रम ए टु सी लाई हामी के भन्छ? कन्ट्र्याक्सन। कन्ट्र्याक्सन भनेको नेपालीमा संकुचन भन्छ। त्यो रिड्युस डाउन हुने के, कन्ट्र्याक्ट हुने, त्यो घट्ने संकुचन भन्छ यसलाई। अनि मुभमेन्ट फ्रम ए टु सी, ए बाट सी मा जुन हुने मुभमेन्ट छ त्यसलाई हामी एक्सपान्सन भन्छौँ, किनभने डिमान्ड चाहिँ के भयो? एक्सपान्ड भयो। Contraction in demand A to B, and the A to C is the contraction in demand. Due to what? Due to price factor. You have about movements along the same demand curve. अब अर्को कन्डिसन चाहिँ यहाँ चेन्ज इन डिमान्ड कर्भमा शिफ्ट इन द डिमान्ड कर्भ। अब यहाँ चाहिँ डिमान्ड ओरिजिनल डिमान्ड कर्भ नै शिफ्ट हुने के, जस्तो हाम्रो यो ब्ल्याक लाइन छ नि जुन यहाँ देख्नुहुन्छ 20 को, यो चाहिँ ओरिजिनल डिमान्ड कर्भ हो। यो डिमान्ड कर्भ शिफ्ट भएर राइटवार्ड शिफ्ट पनि हुन सक्छ, लेफ्टवार्ड अथवा आउटवार्ड शिफ्ट पनि हुन सक्छ, इनवार्ड शिफ्ट पनि हुन सक्छ हो। अब यो केले गर्दा शिफ्ट हुन्छ त भन्दाखेरि ड्यू टु नन प्राइस फ्याक्टर। So yeah, a shift in the demand curve occurs when the whole demand curve moves to the right or left. And the whole demand curve, यो original demand curve यो right तिर पनि जान सक्छ, तल left तिर पनि आउन सक्छ, अथवा outward बाहिरतिर पनि जान सक्छ, या भित्र inward भित्रतिर पनि आउन सक्छ। For example, an increase in income would mean people can afford to buy more widgets even at the same price. जस्तो सिम्पल एक्जाम्पल भनौं, हाम्रो यहाँ प्राइसमा चेन्ज भएको हैन है, प्राइस त कन्स्टेन्ट छ एज इट इज। यहाँ दिएको डेटा अनुसार 30 छ नि, 30 नै हो प्राइस, तर पनि हाम्रो क्वान्टिटी डिमान्ड के भयो त
इन्क्रिज हुन सक्ला जस्तो ए बाट सी मा जान सक्ला किन जान सक्को कुन कन्डिसनमा जान सक्छ त विदाउट चेन्ज इन प्राइस इफ देयर इज change in income level or if the income level increases then consumer may demand more पहिला भन्दा अब कन्ज्युमरले बढी डिमान्ड गर्न सक्छ यो कन्डिसनमा हाम्रो ओरिजिनल डिमान्ड कर्भ नै शिफ्ट हुन सक्छ फ्रम लेफ्ट टु राइट भनौं अथवा आउटवर्ड शिफ्ट हुन सक्छ जस्तो एन इन्क्रिज इन इन्कम कजेस अ चेन्ज इन द क्वान्टिटी डिमान्ड इन्क्रिमेन्ट फ्रम 3 to 4 तपाईं यहाँ डेटा हेर्न सक्नुहुन्छ ओरिजिनल डिमान्ड हाम्रो 3 थियो अब हाम्रो इन्कम लेभल इन्क्रिज भएको कारणले गर्दा 3 बाट यो इन्क्रिज भएर कहाँ गयो 4 मा गयो भनेको ए बाट बी पोइन्टमा आयो ठीक छ सिमिलरली when income reduces causes a change in quantity demand reduction from 3 to 2 without change in price that price is how much here 30 प्राइस नै हो तर हाम्रो यहाँ के भयो त प्राइस लेभलमा कुनै चेन्ज आएको छैन प्राइस लेभल त 30 नै हो एज इट इज तर पनि हाम्रो क्वान्टिटी डिमान्ड 3 बाट 4 भइराछ अथवा चाहिँ 3 बाट घटेर 2 भइराको छ भनेको यहाँ शिफ्ट भइराको छ हाम्रो डिमान्ड कर्भ ए बाट सी मा अथवा ए बाट बी मा आइराको छ यो किन आयो त भन्दाखेरि ड्यू टु नन प्राइस फ्याक्टर दैट मे बी इन्कम अहिलेको केसमा हेर्ने हो भने इन्कममा भएको चेन्जेसले क्वान्टिटी डिमान्डलाई एफेक्ट गरिरहेछ क्वान्टिटी डिमान्ड त अगाडि पनि चेन्ज भएको थियो अहिले पनि चेन्ज भएको छ हैन क्वान्टिटी डिमान्ड इन्क्रिज भएको छ क्वान्टिटी डिमान्ड डिक्रिज भएको छ अगाडि पनि भएको थियो अहिले पनि भएको थियो तर अगाडि केले गर्दा भएको थियो प्राइसले गर्दा भएको थियो त्यसैले एउटै डिमान्ड कर्भमा तलमाथि जान्थ्यो तर यहाँ प्राइसले गर्दा हैन अब अहिले यहाँ चाहिँ के हो त नन प्राइस फ्याक्टरले जस्तो सपोज इन्कमले गर्दा इन्कममा भएको चेन्जेसले गर्दा भयो भने त्यो बेलामा हाम्रो डिमान्ड कर्भ चाहिँ के हुन्छ त शिफ्ट हुन्छ अब यो डाउनवर्ड अपवर्ड अथवा डाउनवर्ड वा चाहिँ आउटवर्ड इनवर्ड हुन सक्छ वा राइट वा लेफ्टतिर यसरी शिफ्ट हुन सक्छ जस्तो अब यहाँ राइटवर्ड शिफ्ट फ्रम ए टु सी हो राइटवर्ड शिफ्ट भयो ए बाट सी मा शिफ्ट भयो भने त्यसलाई हामीले इन्क्रिज इन डिमान्ड भन्छ and leftward shift from A to B is decrease in demand. अब leftward shift भयो A बाट B मा भने त्यसलाई हामीले के भन्छौं त decrease in demand भन्छ अब यो शिफ्ट केले गर्दा हुन्छ त what factors that affects the quantity demand for shifting demand curve for shifting demand curve shifting हुनको लागि केले एफेक्ट गरिरहेको हुन्छ ड्यू टु नन प्राइस फ्याक्टर प्राइस फ्याक्टर के हुन्छ यहाँ कन्स्टेन्ट हुन्छ प्राइस फ्याक्टरमा कुनै चेन्ज हुँदैन नन प्राइस फ्याक्टरमा कुनै एउटा हुन सक्छ इन्कम होला अथवा टेस्ट प्रेफरेन्सेस ह्याबिट क्लाइमेट अथवा चाहिँ प्राइस अफ रिलेटेड गुड्सहरु हुन सक्ला त्यसमा चेन्ज भयो भने शिफ्ट हुन्छ अब यदि पोजिटिभ चेन्ज भयो भने कतातिर चेन्ज हुन्छ होला त इफ देयर इज पोजिटिभ चेन्ज इन नन प्राइस फ्याक्टर that means if the non-price factor affects positively in that case demand curve shifted towards where leftward leftward positive change आयो suppose income increase भयो भने के हुन्छ होला demand curve rightward shift हुन्छ है राइटवर्ड अर्थात यो यहाँबाट ए बाट सी भनेको राइटवर्ड शिफ्ट हो ए बाट बी भनेको लेफ्टवर्ड शिफ्ट है इफ देयर इज पोजिटिभ चेन्ज सपोज इन्कम लेभल इन्क्रिज भयो है अनि त्यसैगरी कम्प्लिमेन्ट्री गुड्सको प्राइस लेभल डिक्रिज भयो अथवा सब्स्टिट्युट गुड्सको प्राइस इन्क्रिज भयो टेस्टी एन्ड मोर प्रिफरेबल कमोडिटी भयो फेसनेबल भयो त्यो कमोडिटी अथवा चाहिँ गभर्नमेन्ट पोलिसीहरु राम्रो भयो डिमान्ड इन्करेज गर्ने खालको भने हाम्रो डिमान्ड लेभल इन्क्रिज हुन्छ डिमान्ड लेभल इन्क्रिज हुनु भनेको राइट तिर शिफ्ट हुने हो राइटवर्ड शिफ्ट फ्रम ए टु बी ए टु सी है अब यो डिस्करेज भयो भने अथवा चाहिँ नेगेटिभली एफेक्ट गर्यो भने यो इनवर्ड शिफ्ट हुन्छ तलतिर आउँछ अथवा यसलाई लेफ्टवर्ड शिफ्ट भन्नु सक्नुहुन्छ ए टु सी राइटवर्ड शिफ्ट हो ए टु बी लेफ्टवर्ड है सो यो दुईटा केसबाट हेरिन्छ अब यहाँ द डिमान्ड कर्भ कुड शिफ्ट टु द राइट इफ है डिमान्ड कर्भ शिफ्ट हुन सक्छ यहाँबाट ए बाट सी मा राइट तिर भनेको ए बाट सी मा कुन बेलामा त भन्दा द गुड बिकम मोर पपुलर जस्तो सपोज फेसन चेन्जेस अर सक्सेसफुल एडभर्टाइजमेन्ट क्याम्पेन भयो भने गुड्स मोर पपुलर भयो भने त्यो बेलामा अटोमेटिक डिमान्ड बढ्छ विदाउट चेन्ज इन प्राइस प्राइस सेम हो तर पनि डिमान्ड इन्क्रिज हुन्छ त्यो केसमा हाम्रो यो ओरिजिनल डिमान्ड कर्भ के हुन्छ त राइटवर्ड शिफ्ट हुन्छ the price of substitute goods increased के रे अर्को कमोडिटीको प्राइस लेभल इन्क्रिज भएको छ जसले गर्दा यो कमोडिटीको प्राइसमा कुनै चेन्ज नभइकन पनि यसको डिमान्ड इन्क्रिज हुन सक्छ
अर्को चाहिँ द प्राइस अफ कम्प्लिमेन्ट गुड डिक्रिज्ड अनि यो मोटर बाइकको सपोज मोटर बाइकको प्राइसमा कुनै चेन्ज भएको थिएन तर यसको कम्प्लिमेन्ट गुड्स जुन पेट्रोल अथवा डिजल भनौँ भेहिकल्सको लागि त्यसमा चेन्ज भयो अथवा डिक्रिज भयो भने हाम्रो अटोमेटिकल्ली बाइकको डिमान्ड अथवा कारको डिमान्ड बढ्ने हुन सक्छ सो विदाउट चेन्ज इन प्राइस अफ द भेहिकल्स due to decrease in petroleum products, the demand for vehicles may also increases. So rightward shift हुने भयो अर्को चाहिँ a rise in incomes assuming goods is a normal goods and positive income elasticity of demand. YET भनेको income elasticity of demand. अब normal goods को केसमा income level increase भयो भने automatically demand के हुन्छ त increase हुन्छ without change in price है फेरि price change नभइकन demand increase हुन सक्छ ड्यू टु चेन्ज इन इन्कम अथवा चाहिँ इन्कम लेभल इन्क्रिज भयो यो त हाम्रो अर्को चाहिँ सिजनल फ्याक्टर भन्छ अब सिजनको कारणले गर्दाखेरि पनि विदाउट चेन्ज इन प्राइस लेभल जस्तो जाडो महिनामा अटोमेटिकली स्वेटर त्यो ज्याकेट सर्टको डिमान्ड बढ्छ अब गर्मी महिना भयो भने त्यो बेलामा चाहिँ कोल्ड ड्रिङ्क्स अथवा चाहिँ आइसक्रिमहरूको डिमान्ड इन्क्रिज हुन सक्छ सो यस्तो खालको क्लाइमेट अथवा सिजनले पनि एफेक्ट गर्छ कुनै कमोडिटीको डिमान्डमा विदाउट चेन्ज इन प्राइस लेभल कन्स्टेन्ट भएर पनि डिमान्ड चेन्ज हुन सक्छ यदि चाहिँ पोजिटिभली एफेक्ट गर्यो भने डिमान्ड राइटवार्ड शिफ्ट हुन्छ अब यसको जस्ट अपोजिट उल्टो गरेर हेर्नुस् नेगेटिभली एफेक्ट गर्यो सपोज इन्कम लेभल घट्यो हैन यो चाहिँ सिजन अनफेभरेबल भयो सिमिलरली यो प्राइस अफ सब्सिडी गुड्स डिक्रिज भयो अथवा कम्प्लिमेन्ट गुड्सको प्राइस इन्क्रिज भयो अब यहाँ चाहिँ आउट अफ फेसन भयो अथवा चाहिँ इन्कम लेभल डिक्रिज भयो भने त्यो बेलामा विदाउट चेन्ज इन प्राइस क्वान्टिटी डिमान्ड मे डिक्लाइन द्याट मिन्स द ओरिजिनल डिमान्ड कर्भ मे शिफ्ट टुवर्ड लेफ्ट यसरी हामी यहाँ यसलाई डिफाइन गर्न सक्छौँ र यसमा जस्तो यहाँ हेर्नुहोस् है त यहाँ दुईटा कुरा आयो चेन्ज केले गर्दा हुन्छ चेन्ज केले गर्दा हुन्छ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ इन्क्रिज हुन सक्छ डिक्रिज हुन सक्छ दुईटा फ्याक्टर छ है फ्याक्टर सो मेनी फ्याक्टर्स दैट वी अलरेडी डिस्कस यसलाई हामीले दुईटा फ्याक्टरमा क्याटेगोराइज गर्न सक्छौँ वान इज प्राइस फ्याक्टर अनदर वान इज नन प्राइस फ्याक्टर दैट मिन्स अदर देन प्राइस एउटा त सेम कमोडिटीको क्वान्टिटी डिमान्ड जसको कुरा गर्दैछ त्यसैको प्राइसले चेन्ज हुन्छ अर्को नन प्राइस यो प्राइस भन्दा बाहेकको अरु इन्कम लेभल सिजन यो क्लाइमेट जुन भनेको थियौँ त्यो फ्याक्टरहरूले गर्दाखेरि पनि क्वान्टिटी डिमान्ड के हुन सक्छ चेन्ज हुन सक्छ हो अब यो हामीले कर्भको कुरा गर्ने हो भने यदि डिमान्ड कर्भमा हुने चेन्जेसको कुरा गर्ने हो भने प्राइस फ्याक्टरले गर्दा हुने चेन्जलाई हामीले के भन्छौँ त के भन्छौँ movements along the same demand curve due to price factor हो अनि चाहिँ due to non price factor त्यसलाई हामीले के भन्छौँ हो movement र shift यसरी यो दुईटा भयो अब it's what we measure here price and here quantity demand original price and original quantity demand price and quantity demand original price and original quantity demand suppose so here quantity demand may increases or quantity demand may declines if there is change in quantity demand due to change in price oh अब यहाँ चाहिँ price change भयो suppose price level increase भयो P बाट P1 भयो quantity demand के हुन्छ त obviously it reduces from Q to Q0 होला if the price level increases decreases from P to P0 then quantity demand obviously what increases यहाँ दुईटा कुरा भयो एउटा quantity demand बढ्न पनि सक्छ घट्न पनि सक्छ अब यो प्राइस को कारणले गर्दा भयो भने यो हाम्रो ओरिजिनल पोइन्ट ए हो
अब यहाँ प्राइस लेभल डिक्रिज हुँदाखेरि क्वान्टिटी इन्क्रिज भएर A to B गयो अथवा प्राइस लेभल इन्क्रिज हुँदाखेरि क्वान्टिटी डिमान्ड डिक्रिज भएर A to C भयो अथवा तपाईँ यसमा कन्फ्युज नहुनुहोस् यो सपोज हाम्रो यहाँ अघि नै दिएको एक्जाम्पल हुन्छ A to C अथवा A to B दुईटा कुरा भयो ड्यू टु चेन्ज इन प्राइस quantity demand affected here. If price level increases, then quantity demand declines. If price level decreases, then quantity demand increase. To देखिएको छ है यहाँ अब यहाँ हेर्नुहोस् है त हामीले यहाँ के भन्छौँ त अर्कोमा विदाउट चेन्ज इन प्राइस यहाँ हामी के भन्छौँ प्राइस चेन्जेस other things remaining the same, but here what we assume price remain constant. Here say other things remaining the same, other things other than price that remain same here in this case. But here what we assume के भन्छौँ त यहाँ भन्दाखेरि constant price, no change in price. अब प्राइस लेभल चेन्ज भएको छैन भने अब यो चाहिँ जस्तो डिमान्ड इन्क्रिज हुन्छ भने यहाँ माथि यतापट्टि जाला नयाँ डिमान्ड कर्भ लाउनु पर्यो ओरिजिनल डिमान्ड कर्भ DD न्यू डिमान्ड कर्भ D1 D1 अब डिमान्ड डिक्रिज हुन्छ भने यस्तो तल भित्रपट्टि आउला D0 D0 भन्नुस् अब यहाँ A बाट C मा जान पनि सक्छ A बाट यसरी B मा आउन पनि सक्छ ठीक छ अब यहाँ ल हेर्नुस् है त यहाँ पोइन्टबाट एउटा A पोइन्टबाट C पोइन्टमा गएको छ A पोइन्टबाट B मा गएको छ अब यो फिगरमा मुभमेन्ट फ्रम A टु C लाई के भन्छ मुभमेन्ट फ्रम A टु C लाई एक्सपान्सन हो अनि मुभमेन्ट फ्रम A टु B भनेको के त त्यसलाई कन्ट्र्याक्सन भन्छ कन्ट्र्याक्ट हुने र एक्सपान्ड हुने हैन मुभमेन्ट फ्रम पोइन्ट A टु C इज द expansion in demand. The movement from A to C, A to B is the contraction in demand. Similarly, अर्को यहाँ चाहिँ अर्को फिगरमा rightward shift from A to C is the rightward shift from A to C is the what increase in demand and the leftward shift from A to B is the decrease in demand. Say price मा भएको चेन्जेसले क्वान्टिटी डिमान्ड इन्क्रिज डिक्रिज हुन्छ भन्ने कुरा अथवा एक्सपान्सन अथवा कन्ट्र्याक्सन हुन्छ भन्ने कुरा गरेको छ यसमा चाहिँ विदाउट चेन्ज इन प्राइस अदर थिंग्स जुन छ सपोज इन्कम लेभलमा भएको चेन्जेसले इन्कम बढ्यो भने यो हाम्रो ओरिजिनल डिमान्ड कर्भ नै राइटवार्ड शिफ्ट हुन्छ इन्कम डिक्रिज भयो भने लेफ्टवार्ड शिफ्ट होला इन केस अफ नर्मल गुड्स है यो हाम्रो A बाट C मा हुने जुन यो शिफ्ट छ यसलाई हाम्रो इन्क्रिज इन डिमान्ड भन्छ A बाट B मा हुने शिफ्टलाई हाम्रो डिक्रिज इन डिमान्ड भन्छ मुभमेन्ट फ्रम A टु B यसलाई हामी के भन्छौं मुभमेन्ट फ्रम A टु B लाई A टु C छ हैन A टु C is the expansion in demand and a movement from A to B that is the contraction in demand due to प्राइस फ्याक्टरले गर्दा है प्राइस फ्याक्टरमा भएको चेन्जेसले गर्दा अब यहाँ अर्को छ नन प्राइस फ्याक्टरले गर्दा यहाँ के छ त rightward shift from A to C increase in demand
अनि त्यसै गरी लेफ्टवर्ड हुन सक्छ लेफ्टवर्ड shift from A to B है यो भनेको चाहिँ डिक्रिज इन डिमान्ड अब यहाँ चाहिँ प्राइस फ्याक्टरमा भएको चेन्जेसले गर्दा हो भने हामीले यहाँ के एज्युम गर्नु पर्यो यहाँ है अरु कुरामा चेन्ज हुनु भएन यहाँ चाहिँ हामीले के मान्नु पर्छ त यो नन प्राइस फ्याक्टरमा भएको चेन्जेसले हो भने यहाँ के मान्नु पर्छ यहाँ चाहिँ प्राइस रिमेन कन्स्ट्यान्ट यहाँ नन प्राइस फ्याक्टरले गर्दा चेन्ज भइरहेको भने प्राइस चेन्ज हुँदैन है यहाँ प्राइस एज इट इज हुन्छ जस्तो त्यहाँ फिगरमा हामीले देखाएको थियौं 30 थियो भने 30 नै रहेको छ प्राइसमा कुनै चेन्ज नभइकन पनि क्वान्टिटी डिमान्ड एफेक्ट भइरहेको थियो जसले गर्दा त्यहाँ शिफ्ट भयो डिमान्ड कर्भ नै शिफ्ट भयो तर प्राइस फ्याक्टरले गर्दा भएको चेन्जेस हो भने के हुन्छ त अदर थिंग्स रिमेनिङ द सेम